चिल्लो र फराकिलो राजमार्ग देख्दा स्थानीय सवारी चालक प्रकाश महरको मन रोमाञ्चित हुन्थ्यो तर यो भव्य छिचल्दै भार छिर्न नपाउँदा भने उनलाई खल्लो महसुस गर्थ्यो पुरानो पुलको घन्टौँ लामो जाममा पटक पटक फसेका मगरले सुनाए नयाँ पुल र सडकमा कहिलेकाहीँ मोटर कुडाउँदा पाइएला भन्ने थियो बल्ल सपना पुरा भयो मगर जस्ता सवारी चालकहरू मात्रै होइन एसियाली राजमार्ग मितेरी पुल कहिले सञ्चालित होला भन्ने दुवै देशका नागरिकलाई सरकारको विषय थियो करिब दुई वर्ष पछाडि बहुप्र प्रतीक्षित राजमार्ग पुल सञ्चालनमा आएसँगै दुवैतर्फका नागरिक हर्षित भएका छन् भारत र पानी ट्याङ्कीका व्यावसायिक सरकारी गिरीले भने एसियन हाइवे पूर्ण रूपमा सुरु हुनु भनेको दुवै देशका लागि आउजाउमा सहज हुनु हो निर्माण सकिएको दुई वर्ष बित्दा पनि पूर्ण रूपमा सञ्चालन हुन नसकेकोले उक्त राजमार्ग सञ्चालनका लागि पुष छ गते नेपाल भारत भन्सार र सुरक्षाकर्मीले निर्णय गरेको थियो संयुक्त बैठकले छ लेनको एसियन हाइवे र मिती पुललाई पूर्ण रूपमा सञ्चालनका लागि सहमति गरेका थिए त्यही सहमति बमोजिम आइतबार दिउँसो मेची भन्सार प्रमुख रामप्रसाद पाठक र रा भारतको नक्सलबारी भन्सार डिभिजनकी उपआयुक्त ल्वाछिरिङ शेर्पाले रिबन काटेर राजमार्ग खुल्ला जनाउदिएका थिए दुई देशका अधिकारीहरूले रिबन काटे पछाडि सबै किसिमका सवारी साधन गुड्न थालेका छन् लामै प्रत्यक्ष पछाडि राजमार्गमा सञ्चालन गर्न सफल भयौँ पाठकले भने राजमार्ग खुलाउने विषयमा भारतका अधिकारीहरूले खुलेर भूमिका अतुलनीय छ चा, चार पाङ्रे सवारी साधन मालवाहक ट्रक कन्टेनर लगायतका सबै सवारी साधनलाई नयाँ पुलबाट जाने र पुरानो पुलबाट आउने व्यवस्था मिलाइएको छ दुई पाङ्ड्रे सवारी साधनसहित पैदल यात्रीका लागि पुरानै पुलबाट आवागमन व्यवस्था मिलाइएको छ यति भए पछाडि अब दिनहुँ हुँदै आएको सवारी जाम कम हुने अपेक्षा रहेको छ पाठकले भने यात्रीहरूले अब सकस बोक्नु पर्दैन एसियन उप क्षेत्रीय आर्थिक सहयोग सडक सञ्जाल परियोजना एसएएएससी एस एस अन्तर्गत एसियाली विकास ब्याङ्क एडिबीको करिब डेढ अर्ब भारो ऋण सहयोगमा भारतले छ लेनको सडक सहित नेपाल भारत सीमा छुटाउने मेची नदीको अर्को पुल बनाएको हो कोरोनाको अर्कै बेलामा निर्माण सकिएको यो पुल राजमार्ग र रा मुलुकको पूर्वी सीमान्त सहरको स्वरूप बदलिएको छ उक्त पुल निर्माणसँगै नेपालतर्फको करिब पाँच सय मिटर पहुँच मार्ग एप्रोच रोड भने भारतले बनाएको छ भने यस राजमार्गमा भारत हुँदै बङ्गलादेश थाइल्यान्डसम्म पुग्न सकिनेछ यसले खास गरी नेपालको अर्थतन्त्रलाई विकासमा टेवा पुग्ने गरी अपेक्षा गरिएको छ भने मेची उद्योग वाणिज्य सङ्घ अध्यक्ष ऋषिराज तिमल सिलानले भने आयात निर्यात अब सबै सहज भन्दै जाने निश्चित छ दुई हजार त्रिहत्तर सालमा तत्कालीन प्रधानमन्त्री शेर्वा र भारतीय समकक्षी नरेन्द्र मोदीले मेची नदीको पुल निर्माण सम्झौता गराएको थियो र दुई सालमा औपचारिक निर्माण सुरु भएको दुई साल माघमा पुनः सम्पन्न भएर एसियन हाइवे निर्माण कम्पनीले भारत सरकारलाई हस्तान्तरण गरेको थियो छ सय पचहत्तर मिटर लामो पुल र छ लेनको चौडाइ रहेको छ